फेसबुक मा रहनुहुने सम्पूर्ण मित्रहरुलाई नमस्कार म तपाईहरुको साथी हर्क साम्पाङ मित्रहरु नबोल्ने मान्छे लाटा हुन्छ र बोल्ने मान्छे छुचो र छुद्रो भइन्छ भन्ने हाम्रो नेपाली समाजको मान्यता छ तरै पनि म चाहिँ नि जानेको आफूलाई लागेको कुराहरु बोल्नु पर्छ भन्ने चेतनाले उठेको व्यक्ति हुँ त्यसले गर्दाखेरि धेरै जसो समयमा चाहिँ नि आलोचित हुने गर्छु धेरै मान्छेले गाली गरिरहेका हुन्छन् मलाई यस्तो के बोलेको बोल्न न केरे नबोल्नु पर्ने कुराहरु के बोलेको यस्तो भनेर चाहिँ नि आलोचना त्यो खालको चाहिँ नि विरोधहरु सामना गर्दै आइरहेको व्यक्ति हुँ म र आज म जे भन्न गइरहेको छु त्यसले पनि मनज्ञ आलोचना र विरोध पाउने छ भन्ने मलाई लागेको छ जे होस् तपाईहरुलाई जति विरोध गर्न मन लाग्छ आलोचना गर्न मन लाग्छ गर्नु होला कमेन्टमा फोन गरेर हकार्दा पनि हुन्छ 9819012372 मा फोन गरेर गाली गर्दा पनि हुन्छ हाम्रो यो देशलाई कसरी चाहिँ नि सुधार्न सकिन्छ त भनेर चिन्तन गरिरहने व्यक्ति हुँ म आफूले जानेको बुझेको कामहरु सकेको कामहरु गर्दै अगाडि बढिरहेको संघर्ष गरिरहेको व्यक्ति पनि हुँ यहाँहरुले मलाई फेसबुक चलाउनु हुन्छ भने चिन्नु पनि हुन्छ सायद हामी विभिन्न खालका समस्याहरुले घेरिएर झेलिएर बसेका छौं र यी सम्पूर्ण समस्याहरु चाहिँ नि हाम्रो देशको नराम्रो राजनीतिको कारणले गर्दाखेरि उत्पन्न भएका हुन् भन्ने बुझाइ छ मेरो हाम्रो देशको राजनीति बिग्रिनुमा राजनीतिक दलहरु जिम्मेवार छन् भन्ने मलाई लागेको छ राजनीतिक दलहरुले देशलाई चलाएको जम्मा जम्मी 42 वर्ष भयो 2007 साल देखि 2017 साल सम्म 10 वर्ष र 46 देखि 78 साल सम्म 32 वर्ष गरेर जम्मा जम्मी 42 वर्ष भयो तर यो 42 वर्षको दरमियानमा यो अन्तरालमा चाहिँ नि देशमा उद्योग धन्दा खोल्ने काम भन्दा बन्द गर्ने काम भए रोजगारीको सृजना गर्ने भन्दा युवा शक्तिलाई विदेशमा बेचेर देशलाई चाहिँ नि दोहन गर्ने देशलाई थाङ्ने र आफू पनि माग्ने र जनतालाई पनि माग्ने बनाउने काम दलका नेताहरूले गरे भन्ने मेरो आरोप हो राजनीतिक दलहरू हाम्रो देशमा चाहिने भन्दा धेरै छन् जुन किसिमको भूगोल र जुन किसिमको जनसंख्या छ र भूगोल र जनसंख्या हाम्रो अर्थतन्त्र यी सम्पूर्ण कुराका आधारमा भन्नु पर्दा हाम्रो देशमा चाहिने भन्दा अत्यधिक धेरै पार्टीहरू दर्ता भएका छन् अहिले नै पनि 166 वटा पार्टीहरू चाहिँ नि हाम्रो देशमा रहेका छन् यो भन्दा पहिला 185-90 वटा पार्टी थियो केही तपाईको चाहिँ नि खारेज भए चलेनन् छोड्दिए तर यत्रो धेरै पार्टीहरू भएर पनि र यही देशमा चाहिँ नि विभिन्न हालका एनजीओ एनजीओ सम्बद्ध संघ संस्थाहरू पनि छन् हामी टोलै पछि विभिन्न हालका संघ संस्था र पार्टीका बोर्डहरू देख्न सक्छौं यत्रो धेरै दलहरू र यत्रो धेरै संघ संस्था भएको देशमा सुशासन छैन न्याय छैन यहाँनेर तपाईको चाहिँ नि जनताले पाउनुपर्ने आधारभूत भन्दा आधारभूत आवश्यकताहरुको परिपूर्ति सहज रूपमा हुँदैन यी सम्पूर्ण कुरा हुनुमा राजनीतिक दलहरु नै दोषी छन् भन्ने मलाई लाग्छ राजनीतिक दलहरुले गर्दाखेरि हाम्रो समाज यति धेरै विकृत भइसकेको छ यति धेरै विभाजित भइसकेको छ कि हामी एकजुट भएर कुनै पनि कुरा गर्न सक्दैनौ पाँच जनामा हामीले हेर्ने भने पाँचै जना एउटा पार्टीमा लागेका छन् र एकले अर्कालाई सहयोग कहिले हामी गर्दैनौ एकले अर्कालाई हामीले सद्भावपूर्ण दृष्टिले हामीले कहिले पनि हेर्दैनौ एकले अर्काको खुट्टा तान्न र एकले अर्कालाई चाहिँ नि विरोध गर्न एकले अर्कालाई निषेध गर्नमा हामी हाम्रो समय बिताइरहेका हुन्छौं यो हाम्रो समाजको एकमुष्टता हाम्रो समाजको एकता नहुनुमा राजनीतिक दल नै प्रमुख जिम्मेवार कारक हो मैले बुझेको
राजनीतिक दलले बाउ छोरा बीच झगडा गराइरहेको छ, बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको छ, आफैलाई जन्म दिने बाउको विरुद्धमा छोरा उफ्रिरहेको छ र आफ्नै तपाईको चाहिँ सन्तान छोराको विरुद्धमा बाउ उफ्रिरहेको छ। बाउ छोरा बीचको कुस्ती यही नै तपाईको चाहिँ हाम्रो समाज कति विभाजित र कति तपाईको चाहिँ विनष्ट भइसकेको छ भन्ने कुराको पराकाष्ठा एउटा गतिलो उदाहरण हामी मान्न सक्छौं। र यी सम्पूर्ण कुरा हुनमा राजनीतिक दलहरू जिम्मेवार छन्। राजनीतिक दलहरूले कहिले पनि देश र जनतालाई केन्द्रबिन्दु बनाएर राजनीति गरेनन्। जसरी हुन्छ जोड घटाउ गरेर हुन्छ या कसरी हुन्छ आफ्नो संख्या बढाउने र त्यो संख्याको आधारमा सत्तामा पुग्ने र कुर्सीमा बसेर देशलाई बेच्ने, देशलाई लुट्ने, जनतालाई लुट्ने, कुट्ने, काट्ने, मार्ने यी सम्पूर्ण प्रपञ्चहरू राजनीतिक दलहरूले गरिरहेका छन्। त्यसले गर्दाखेरि राजनीतिक दलहरूदेखि मुक्त भएर अब तपाईँ हामी सचेत र स्वतन्त्र बन्नुपर्छ भन्ने तर्क हो मेरो। यो विषयमा म 6 महिनासम्म बहस गर्न तयार छु। हाम्रा देशका दलहरू कुनै पनि दलहरू आफ्नो सिद्धान्त र नीति अनुसार चलिरहेका छैनन्। सबै दलहरूले समाजवाद समाजवाद भनेर भन्छन्। कम्युनिस्टहरू त समाजवादी भइ नै गए। इभन कङ्ग्रेस दक्षिणपन्थी भन्नेले धरी समाजवादी तपाईँको चाहिँ आफूलाई भनेर भन्ने गर्छ। र यो समाजवाद भन्ने कुरा यो सोसलिजम भन्ने सिद्धान्तलाई यति राम्रो तरिकाले चाहिँ नि ऱ्याप गरेर सिङ्गार पटार गरेर चाहिँ जनमानस समक्ष भाषणमा सीमित गरेर पस्केका छन् कि सबै मान्छेले हो यिनीहरूले नै देश बनाउने रहेछ भनेर पछ्याइरहेका छन्। तर ती व्यक्तिहरू जुन व्यक्तिहरूले ती सिद्धान्तलाई पछ्याएर अहिलेसम्म चाहिँ नि यो देशलाई दोहन गरिरहेका छन् ती व्यक्तिहरू आफै समाजवादी चरित्रका छैनन्। उनीहरूको आचरण गलत छ। उनीहरूको आचरण चरम पुँजीवादी भन्दा पनि पुँजीवादी छ। चरम तपाईँको चाहिँ नि दुष्ट भ्रष्ट आचरण लिएर हिँडिरहेका चाहिँ नि समाजवादी सिद्धान्त बोक्ने हाम्रा देशका दलहरू यी सम्पूर्ण दलहरू ठुला दलहरू पनि गतिला छैनन्। उनीहरूले त देश बिगारे बिगारे साना दलहरू पनि त्यस्तै छन्। र यी सम्पूर्ण दलहरूलाई अब हामीले छोड्दै छोड्दै जानुपर्छ भन्ने मेरो तर्क हो। यो दलहरू भनेको अपराधीको गिरोह अपराधीहरूको सङ्गठनको रूपमा मात्रै विकसित भएको छ। मैले एउटा गीत बनाएको थिएँ, पार्टीको झन्डा बोके मान्छे कुट्न पाइने, अझै ठुलो नेता भए त देशै लुट्न पाइने, अझै ठुलो नेता भए त देशै बेच्न पाइने। मित्रहरू, पार्टीको झन्डा बोकिसकेपछि उसले आफूलाई हरेक तरिकाले संरक्षित र सुरक्षित सम्झन्छ र एउटा अपराधी त्यहाँ गएर चाहिँ नि उसले आश्रय पाउने प्रशय पाउने ठाउँ रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशका ठुलाभन्दा ठुला जघन्य अपराध ठुला ठुला आपराधिक घटनाहरू राजनीतिक दलहरूले नै घटाइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि पनि हाम्रो शान्ति र सुव्यवस्था नहुनुमा राजनीतिक दलहरू नै जिम्मेवार छन् भन्ने पनि मेरो तर्क हो। यहाँसम्म कि न्यायाधीशहरू धरी राजनीतिक दलबाट चाहिँ नै एपोइन्ट हुनुपर्ने, नियुक्त हुनुपर्ने, राजनीतिक दलले सिफारिस गर्नुपर्ने भन्ने कुरा सुनिसकेपछि त हामीले यो देशमा न्याय पाउँदैनौँ भन्ने कुरा पक्कै देखिएको छ। यो देशमा सबै मान्छे सबै कुरा पार्टीसँग सम्बन्धित, वकिलहरू पार्टीका, शिक्षकहरू पार्टीका, कर्मचारीहरू पार्टीका, सबै सबै कुराहरू पार्टीका। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ नि एउटा चाँदोभन्दा धेरै र अस्वस्थ राजनीति पार्टीगत राजनीति भएको कारणले देश कहिले उभो लाग्न नसकेको हो। एउटाले रोपेको बिरुवा अर्को पार्टीले आएर उखाल्नुपर्ने है। एकले राम्रो काम गर्दैछ भने त्यसलाई दोस्रोले तपाईँको चाहिँ विरोध गरिहाल्नुपर्ने, सकभर त राम्रो काम गर्दै नगर्ने, कसैले तपाईँको कथङ्क दाती झुक्कलमा संयोग बस त्यसरी चाहिँ नि एउटा राम्रो काम गर्यो भने अर्कोले आएर त्यसलाई बिगारिहाल्नुपर्ने, यी सम्पूर्ण कुरा राजनीतिक दलहरूको कारणले सृजना भएको छ। र राजनीतिक अस्थिरता, राष्ट्रपतिको कुरा प्रधानमन्त्रीले नमान्ने होइन, सदनमा चाहिँ नि विभिन्न खालको भवण्डरहरू हामी देखिरहन्छौँ, यी सम्पूर्ण कुरो
यी सम्पूर्ण तपाईँको चाहिँ नि नाङ्गा नाचहरू हामीले देखिरहनु चाहिँ यो राजनीतिक दलहरूकै कारणले गर्दा यस्तो भएको हो। त्यसले गर्दाखेरि आदरणीय मित्रहरू, मलाई लाग्छ अब हामी एउटा जिम्मेवार नागरिक, सचेत नागरिक र स्वतन्त्र नागरिक भएर प्रत्यक्ष लोकतन्त्र, प्रत्यक्ष कार्यकारी चुनिने सिस्टममा जानुपर्छ भन्ने मलाई लाग्दछ र समयको माग पनि त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ र म, हामी सबै मिलेर यदि हामी दलका कुनै झोला बोकेर हिँडिरहेका छौँ, झन्डा बोकेर हिँडिरहेका छौँ, आफूलाई कार्यकर्ता, धुरन्धर कार्यकर्ता सम्झन्छौँ अथवा आफूलाई कुनै चाहिँ एउटा टोलको, वडाको, नगरको या चाहिँ कुनै एउटा लेभलको नेता सम्झन्छौँ भने हामी आफूले आफैलाई पक्कै पनि आत्मसमीक्षा गरेर छातीमा हात राखेर हामीले सोच्ने बेला भएको छ। हामी सत्यको कुरा गर्दैनौँ, न्यायको कुरा गर्दैनौँ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई कसले पास गराउन खोजिरहेको छ? हाम्रो देशको सम्प्रभुता, हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो देशको चाहिँ नि सम्प्रभुता, हाम्रो जनताको सार्वभौमिकतालाई बेच्न खोज्ने को हो त भन्दाखेरि यिनै दलहरू हुन् है। यी दलहरू जो दलहरू सदनमा छन् तिनीहरू सबै जिम्मेवार छन् र जो दलहरू, जुन दलहरू सदन बाहिर छन्, जसले कुनै पनि सिट जित्न सकेन, कुनै पनि के अरे प्रदेशमा नजित्न सक्यो, न सङ्घमा जित्न सक्यो, त्यस्ता दलहरू पनि चुप्पी साँधेर, मौनता साँधेर बसिरहेका छन्। यस्तो एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई पास गर्नुपर्छ भन्ने नै उहाँहरूको चाहिँ नि मौन समर्थन रहेको छ, मौन सहमति रहेको छ। त्यसो भएको कारणले यी दलहरूले देशलाई बेचेर खोक्रो बनाएर खाने अनि आफू चाहिँ नि तपाईँको चाहिँ नि कुर्सीमा बसेर जनताको टाउको माथि टेक्ने, किच्याउने, जनतालाई मास्ने र मार्ने काममा मात्रै लागेका छन् भन्ने मेरो एउटा गम्भीर आरोप हो। यो आरोपलाई यदि कसैले काट्न सक्छन्, काट्न सक्छु, म बहस गर्न सक्छु भन्ने यदि तपाईँहरूलाई लाग्छ भने म त्यस्तै समय अनुकूल हामी लाइभमा भेटेर बहस गर्न तयार छु। यो देशमा कुनै पनि दलले यो देश र जनतालाई केन्द्रबिन्दु राखेर राजनीति गरेको छैन र त्यो दलमा आबद्ध नेताहरूले कसैले पनि तपाईँको चाहिँ नि सोचेर, देश र जनतालाई सोचेर, देशको र जनताको उन्नति, देशको सुशासन र सुव्यवस्था, उन्नति र समृद्धिका लागि राजनीति गरेका छैनन् भन्ने मेरो ठोकुवा हो। यहाँहरूलाई हामीले गरेका छौँ भन्ने यदि लाग्छ, सैद्धान्तिक कुराहरूमा बहस गर्न चाहनुहुन्छ, तपाईँहरूको व्यावहारिक कुराहरूमा, अभ्यासगत कुराहरूमा बहस गर्न चाहनुहुन्छ भने मलाई फोन गर्न सक्नुहुनेछ 9819012372। र कसैलाई मेरो यो अभिव्यक्ति उपर टिका टिप्पणी र गाली गलौज गर्नु छ भने पनि मलाई कमेन्टमा गर्दा पनि हुन्छ, साथै मलाई नम्बरमा फोन गर्दा पनि हुन्छ। कुराहरू त धेरै छन् तर अब जति भने पनि कुरा त्यही हो, जति लामो डोरी बाटे पनि गाँठो एउटै भने जस्तो। यति भन्दै मैले आफ्नो भनाइको बिट मार्ने समय आएको छ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, जीवन शुभ रहोस्। तपाईँहरू पनि मै जस्तो सचेत, सत्य र न्याय बोल्न सक्ने, देख्न सक्ने, उज्यालो र अँध्यारो बिचको फरक देख्न सक्ने, गलत र सही बिचको फरक छुट्याउन सक्ने, सचेत र विवेकी बन्न सक्नुहोला र स्वतन्त्र बन्न सक्नुहोला। तपाईँको हात खुट्टा केही पनि कहीँ पनि बाँधिएको नहोस्, कुनै पार्टीले तपाईँलाई झोला बोकाएर कुदाइरहेको नहोस्, तपाईँहरू पनि मै जस्तो स्वतन्त्र तरिकाले, स्वच्छन्द तरिकाले बोल्न सक्ने, सोच्न सक्ने र गर्न सक्ने बन्न सक्नुहोला भन्ने कामनाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।